राम्रा राम्रा युवतीहरूलाई छानी छानी जिउ तताउने मेसेज गरेको आरोप लागेका चर्चित गायक सुजन चापागाईँले खोले मुख। सुजन चापागाईँ भन्छन्, व्यक्तिगत तवरबाट मैले कसैलाई यस्तो घृणित मेसेज गरेको छैन। दर्शकबिन दर्जनौं चर्चित गीतहरू गाइसकेका बहुचर्चित गायक सुजन चापागाईँले छानी छानी राम्रा राम्रा युवतीहरूलाई असम्बन्धित मेसेज गरेको आरोप लागेपछि अन्ततः सुजनले मुख खोलेका छन्। भेनिस मोड अन गर्दै सुजन चापागाईँको नामबाट युवतीहरूलाई दुई अर्थ लाग्ने र जिउ तताउने सम्मको मेसेज सेन्ड भएपछि उनी विवादमा तानिएका थिए। यस विषयमा सामाजिक सञ्जालमा चर्को बहस र आलोचना सुरु भएपछि सुजन चापागाईँले एक विज्ञप्ति जारी गर्दै मेसेजबारे अनभिज्ञता प्रकट गरेका छन्। साथै उनले फेक आइडीबाट यस्तो मेसेज गएको हुन सक्ने समेत अनुमान गरेका छन्। तर मेसेज पाएका युवतीहरूले भने उक्त मेसेज गर्ने व्यक्ति सुजन चापागाईँ नै भएको दाबी गरेका छन्। विशेष गरी टिकटक र इन्स्टाग्राममा सुजन चापागाईँको हरकतको चर्को आलोचना भएपछि उनले सामाजिक सञ्जाल मार्फत यस विषयमा स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक विज्ञप्ति जारी गर्दै व्यक्तिगत तवरले आफूले कसैलाई पनि असम्बन्धित र दुई अर्थी मेसेज नगरेको दाबी गरेका हुन्। यस विषयमा प्रश्नाउँदै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रिय दर्शक श्रोताहरू नमस्कार। हाल म अनि मेरो ब्यान्ड सुजन चापागाईँ एन्ड द इन्फिनिटी म्युजिकल टुर कार्यक्रममा अस्ट्रेलियामा रहेको जानकारी गराउन चाहन्छु। केही दिन यता सोसल मिडियामा मसँग सम्बन्धित प्राइभेट मेसेजको सन्दर्भमा आएका तथ्यहरूको बारेमा म अत्यन्त चिन्तित एवं दुखी भएको छु। विगतमा मसँग निकट सम्बन्धमा रहेका अनि मैले नजिक ठानेका साथीहरूसँग मेसेज आदान प्रदान गरेको कुरा सत्य हो, जसबाट उत्पन्न भएको दुःखद परिस्थितिको निम्ति म अन्तर्हृदयदेखि नै माफी माग्न चाहन्छु। तर जे जति सामग्रीहरू सोसल मिडियामा आएका छन् ती सबैका सबैप्रति चाहिँ म अनभिज्ञ छु। मेरो सोसल मिडिया मैले मात्र ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसल मिडिया म्यानेजरहरूले म्यानेज गर्ने गरेको र सोही समयमा कहीँ कतै दुरुपयोग भयो कि भन्ने मेरो प्रारम्भिक अनुमान छ। साथै मेरो नाममा धेरै फेक एकाउन्टहरू सक्रिय रहेको जानकारीमा आएको छ। ती अनैतिक एवं अनुत्तरदायी हरकतका विरुद्ध आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको छु। मेरो अस्ट्रेलिया साङ्गीतिक यात्रा सकिए लगतै नेपाल गएर कानुनी उपचारमा जानेछु। मलाई विश्वास अनि माया गर्नुहुने मेरो दर्शक श्रोता परिवार आफन्त साथीहरूप्रति म यो बाचा गर्दछु कि आगामी दिनमा ती तमाम विषयहरूप्रति गम्भीर आत्मसमीक्षा गर्दै अगाडि बढ्नेछु। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी साक्षरतालाई थप बलियो बनाउनेछु। हजुरले गर्नुभएको विश्वासलाई गुम्न दिने छैन। यो मेरो जीवनकै कठिन घडीमा हजुरहरूको साथको अपेक्षा गर्दछु। अन्तमा मेरो बदनियत नहुँदा नहुँदै यहाँहरूले बेहोर्नु परेको समस्याको निम्ति माफी चाहन्छु भन्दै उनले माफी समेत मागेका छन्। यद्यपि आफ्नो तर्फबाट यसरी अश्लील म्यासेज कसैलाई नगरिएको सुजन चापागाईँले दाबी गरेका छन्। तर जुन जुन युवतीहरूलाई म्यासेज गएको छ उनीहरूले भने सुजन चापागाईँले नै म्यासेज गरेको दाबी गरेका छन्।